यस, यो धेरै इन्ट्रेस्टिङ इम्पोर्टेन्ट क्वेसन हो। दुईटा पाइप दियो भने आनन्दले दुईटा कोलम बनाइदिइहाल्ने, लेन्थहरूलाई आफ्नो इच्छा अनुसार ट्याक्क एउटा राख्ने, क्लोजको कुन ओभरटोन भन्छ या कुन हार्मोनिक्स भन्छ, ओपनको कुन ओभरटोन या कुन हार्मोनिक्ससँग इक्वल या डबल या समवेयर जे भन्नुहोस् समथिङ, ट्याक्क रेस्पेक्टिभ फ्रिक्वेन्सीहरू लोकेट गर्ने, त्यसपछि गिभन कन्डिसन एप्लाई गर्ने, आनन्दले यु विल गेट द रेसियो होइन। ल, यो सबैको लागि चाहिने कि त्यही अघि क्लोज र ओपनमा हामीले सिकेको टेक्निक जान्यो भने पुरै तमाम काम सक्यो। अब एउटा रेजोनेन्स ट्युबलाई पनि हामी सम्झना गरौँ न त, एउटा फर्मुला हो त्यो पनि। रेजोनेन्स ट्युबको लागि चाहिँ के छ त, कस्तो एक्सपेक्ट गर्न सकिन्छ? सी दिस क्वेसन, एकदम टेक्निकल क्वेसन छ यो। इन अ रेजोनेन्स ट्युब है, त्यो एक्सपेरिमेन्टवाला फर्स्ट र सेकेन्ड रेजोनेन्स हुन्छ नि, फर्स्ट रेजोनेटिङ लेन्थ वी सपोज L1, second resonating length L2, the two length differ by 31.5 cm. I mean L2 minus L1 दुईवटा length को different is 31.5 centimeter. The wavelength of the sound wave lambda is equal to what? ओके, धेरैले बी लेखिसक्यो, नरेशको बी देखेँ मैले, नरेश गिरी। ओके, अरूको पनि बी आइरहेको छ, ठिक छ, एन्सर बी त हो, बट हाउ यु गट, कसरी बी पाइयो हेरौँ। अब अघि भर्खर जुन हामीले भेलोसिटी एट ल्याब टेम्परेचरको फर्मुला थियो नि, त्यो जानेको फर्मुला ट्वाइस एफ L2 माइनस L1, यो त हामीलाई थाहा भयो राइट। अनि यो भेलोसिटी भनेको त वास्तवमा एफ इन्टु ल्याम्डा हो नि, होइन र? प्रष्ट हो। त्यसो भए यहाँ हेरौँ त आनन्दसँगले, एफको ठाउँमा यो ट्याक्क एफ छ कि छैन? एफको ठाउँमा एफ भइहाल्यो। त्यसो भए बाँकी छ नि जुन 2 अनि L2 माइनस L1, त्यो भनेको त ल्याम्डा हुनु पर्यो कि परेन? सो यु क्लियरली सी 2 टाइम्स L2 माइनस L1 चाहिँ ल्याम्डाको ठाउँमा छ। जस्ट भी भनेको एफ इन्टु ल्याम्डा हो, एफ इज एफ, ओके, ल्याम्डाको ठाउँमा दिस मच 2 भइहाल्यो, एन्ड दिस डिफरेन्स इज प्रोभाइडेड यु वाट 31.5 cm, अनि मल्टिप्लिकेसन टु गेट 63, सी एज अ राइट आन्सर, होइन त? भनेपछि यो फर्मुलाबाट हामीलाई दुईटा कुरा थाहा भयो। एउटा त भेलोसिटी प्रोभाइडेड छ भने फ्रिक्वेन्सी निकाल्न पनि सक्ने रहेछौँ, होइन? लेन्थहरूको डिफरेन्स दियो, ल्याम्डा त यहीँबाट सिधै आइहाल्दो रहेछ, अनि एफ र ल्याम्डा छ भने देयर प्रडक्टबाट भेलोसिटी त उहिले जमानादेखि हामी पढ्दै आएकै हो है। ल, अब ओपन पाइपको ब्याकअप जानिसकेपछि स्ट्रिङको लागि सारा फर्मुला, हार्मोनिक्स, ओभरटोन त्यही भएको हुनाले वर्कबुकको एकचोटि आफूले ट्राई गरौँ, त्यसमा केही छुटपुट भएका क्वेसन्सहरू म क्वेसन एन्सर डिस्कसनमा कभर गरिदिन्छु। ओके, ल, अब यसपछि एउटा सानो टपिक्स पनि भन्न म त मन पराउँदिनँ, कमन सेन्स टाइपको च्याप्टर छ एउटा हाम्रो, डप्लर्स इफेक्ट। यसलाई भनेको केही एक्स्ट्रा पढ्नै पर्दैन, 10 मिनटमा सबैलाई फर्मुला कन्ठै हुन्छ यो, अबको 10 मिनटमा। त्यति भएपछि क्वेसन पनि नगर्ने यसको त, फर्मुला जानेपछि के चाहियो त नि, हामी जति पनि गर्न सकिहाल्छौँ। के हो त नि डप्लर्स इफेक्ट वास्तवमा? ओके, ल, डप्लर्स इफेक्टको बारेमा 10 मिनट हाम्रो टाइम, हेरौँ त वाट इज डप्लर्स इफेक्ट। एउटा एक्जाम्पल हेरौँ, फिल गरौँ, फिनिस। यहाँनिर म उभिएको छु, यो म हो है, ट्याक्क उभिएको छु, म रेस्ट हो, मेरो कान छ, म सुन्ने मान्छे हुँ, लिसनर हुँ, अब्जर्भर हुँ, अब्जर्भर रेस्ट छ। यहाँबाट एउटा एम्बुलेन्स साइरन बजाउँदै आयो है, यो एम्बुलेन्सको जुन साउन्ड आउँछ नि, फ्रिक्वेन्सी, सर्टेन फ्रिक्वेन्सी, त्यसको ओरिजिनल फ्रिक्वेन्सी एफ इमिट गरेर एउटा एम्बुलेन्स मतिर आउन थाल्यो, कराउँदै कराउँदै रुई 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 आवाज निकाल्दै एम्बुलेन्स आइरहेछ। एम्बुलेन्सले निकालेको ओरिजिनल फ्रिक्वेन्सी एफ हो, तर जति एम्बुलेन्स मेरो नजिकमा आउँछ उति नै मैले आवाज चर्को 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 तिखो तिखो आवाज सुन्छु नि, हो, त्यसैले मैले सुन्ने आवाज चाहिँ ओरिजिनल एफ भन्दा डिफरेन्ट सुन्छु, ओरिजिनल एफ भन्दा ठुलो सुन्छु, एफ ग्रेटर देन
एफ ड्यास ग्रेटर देन एफ सुन्छु, किनभने नजिक आउँदा आवाज ठुलो सुनिन्छ, आवाज चर्को सुनिन्छ, राइट? सो नजिक आउँदा फ्रिक्वेन्सी बढ्छ। अनि एम्बुलेन्स त मुभिङ छ, मलाई क्रस गरेर अवे गयो, एम्बुलेन्स मलाई कटेर जान थाल्यो भने चाहिँ जति अवे जान्छ उति नै आवाज क्रमशः मधुरो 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 अहिले मैले बोले जस्तै क्रमशः घट्दै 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 जान्छ। सो मलाई कटेर गएपछि मैले अर्कै फ्रिक्वेन्सी सुन्छु, त्यो चाहिँ ओरिजिनल फ्रिक्वेन्सी भन्दा कम हुने गर्छ। हो, यही चमत्कार। ओरिजिनल फ्रिक्वेन्सी एउटा निकालेको हुँदा हुँदै पनि एम्बुलेन्सको मोसनको कारणले गर्दा हामीले कहिले एक्चुअल भन्दा बढी त कहिले एक्चुअल भन्दा कम फ्रिक्वेन्सी रिसिभ गर्ने फेनोमेननको नाम डप्लर्स इफेक्ट। यहाँ हेरौँ, डेफिनेसन छर्लङ्ग राखिएको छ। एपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी, एक्चुअल त एफ नै हो नि, मोसनको कारणले हामीले घटेको वा बढेको पाउँछौँ। के कारणले? ड्यू टु रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर। रिलेटिभ मोसनको मतलब हो दुईटा मध्ये कुनै एउटा मुभिङ भयो। अहिले अब्जर्भर रेस्ट थियो, यदि सोर्स रेस्ट, एम्बुलेन्स रेस्ट बसेर सुन्ने मान्छे एम्बुलेन्सतिर आयो र कटेर गयो भने पनि कुरा उही हो। नजिक आएको बेला बढ्छ, कटेर गएपछि घट्छ। नजिक आउँदा बढ्ने, टाढा जाँदा घट्ने, द्याट इज द डप्लर्स इफेक्ट। र एकचोटि धरान बीपीकेएसएसमा यही क्वेसन सोधेको थियो, डप्लर्स इफेक्ट साउन्डलाई मात्रै हो कि लाइटलाई मात्रै हो कि दुवैलाई हो भन्दा योर एन्सर इज बोथ। हामी लाइटको पनि अलिकति कुरा गर्नुपर्छ, अहिले आज गरौँला। डप्लर्स इफेक्ट साउन्डको त हामीलाई फिल नै हुन्छ, फ्रिक्वेन्सी घटेको बढेको। अब लाइटको चाहिँ सामान्य स्लाइटली चेन्ज भयो भने फिलिङ हुँदैन। सो मेसिनबाट फ्रिक्वेन्सीको चेन्ज डिटेक्ट गर्न सकिन्छ। अब हाउ टु रिमेम्बर द फर्मुला? कहिले सोर्स कुदियो, कहिले अब्जर्भर कुदियो, दुनियाँ पढ्या छ कलेजमा त 8वटा केसहरू छ। त्यसको लागि एउटा सानो पोइन्ट यहाँ फलो गरौँ। म यहाँ सोर्स र अब्जर्भर ड्र गरिदिन्छु ल। सपोज दिस एस इज अ सोर्स, सोर्स यता गयो विथ भेलोसिटी vs, यो अब्जर्भर O, द्याट इज अल्सो मुभिङ विथ भेलोसिटी VO। अहिले दुईटै मुभिङ भयो, ओके। कम्तीमा एउटा मुभिङ भयो भने रिलेटिभ मोसन मेन्टेन भइहाल्छ, दुईटै मुभिङ भयो भने पनि ओके हुन्छ, देयर इज द रिलेटिभ मोसन बिट्विन देम। र सोर्सले ओरिजिनल फ्रिक्वेन्सी एफ इमिट गरेको हुन्छ। Because of this relative motion, observer receives the different frequency other than f, that is the apparent frequency. So यो मैले जुन फर्मुलामा लेखेँ नि एफ ड्यास, त्यो भनेकै के रहेछ त? apparent frequency भयो। यो f भनेको इनिशियल अर ओरिजिनल फ्रिक्वेन्सी भयो, इनिशियल अर ओरिजिनल फ्रिक्वेन्सी। VO फिगरबाट देखिसक्यो, भेलोसिटी अफ अब्जर्भर। VS भनेको भेलोसिटी अफ सोर्स, र यो जुन V छ नि, V भनेको चाहिँ भेलोसिटी अफ साउन्ड अफ इन द्याट इन्भाइरोमेन्ट, भेलोसिटी अफ साउन्ड एट द्याट एयर, राइट? अब एउटा सानो ट्रिक भनौँ न, हामीलाई बिना टेन्सन सम्झिने एउटा बाटो सिकाइदिन्छु म ल। हेरौँ है, क्या मजा छ। यो एसलाई चाहिँ हामी पुलिस मानौँ, चोर पुलिस मेथड भन्छु म। बडा कम्फर्टेबल, जिन्दगीमा कहिल्यै नि बिर्सिँदैन। अब एसलाई पुलिस मानौँ, ओलाई चोर मानौँ, मान्दिउँ लौजा। अब हामी त सोसियल मान्छे, चोर पुलिसको एक्टिभिटी थाहा छ है। एउटा पुलिसको राइट वर्क के हो त? चोरलाई लखेट्ने हो, चोरको पछि पछि दौडिने हो, हैन? पुलिसको राइट वर्क त्यही हो। तर चोर देखेर भाग्छ भने चाहिँ, चोरबाट अवे जान्छ भने चाहिँ त्यो पुलिसको रङ वर्क हो, यसमा कुनै डाउटै छैन। पुलिस हो, चोरको पिछा गर्नु पर्यो, चोरको पछि पछि दौडिनु पर्यो, चोरतिर जानु पर्यो, अनि त्यो पुलिस ब्युटिफुल पुलिस भयो, राइट? अब एकैछिन हामी चोरको दुनियाँमा गएर सोचौँ त, मानौँ एकछिनका लागि हामी सबजना चोर, आफै चोर भएपछि फिलिङ आउँछ क्या। अनि हाम्रो एम चाहिँ के हो भने जीवनमा एउटा सक्सेसफुल चोर भएर जिउनु छ। लु जा त। अब सक्सेसफुल चोर हुनको लागि, नेगेटिभ रोलमा सफल हुनको लागि चाहिँ हाम्रो राइट वर्क के हुनुपर्छ त? पुलिसतिर जानु राइट कि पुलिसबाट भाग्नु राइट? पुलिसबाट भाग्नु पर्यो।
किनभने पुलिसतिर गयो भने त पक्राउ पर्यो, जिन्दगी सकिगयो नि। त चोरको चाहिँ राइट वर्क के हो त? एज अ चोर जिउनु छ, जीवनभर चोर हुनु छ भने चोरको राइट वर्क के अरे? पुलिसबाट भाग्ने। चोरको रङ वर्क पुलिसतिर जाने, सकियो। पुलिसको राइट वर्क चोरतिर जाने, पुलिसको रङ वर्क चोरबाट भाग्यो भने। त्यसो भए मैले बनाएको डायग्राममा को राइट छ को रङ छ यति भनौँ त। मैले बनाएको डायग्राममा को राइट को रङ, ल भनौँ। को राइट को रङ फ्रम द फिगर, ल लेखौँ। हिमानी उप्रेती एउटा मात्रै लेख्यौ त तिमीले त, बोथ राइट छैन र? अरूले त सबैले बोथ लेखेको छ, राइट बोथ राइट। किनभने नि हेर हेर यहाँ पुलिस त चोरतिर जाँदैछ, पुलिस ठिक छ। अनि चोर पनि त पुलिसबाट भाग्दैछ नि त, चोरको लागि पनि त भाग्नु नै राइट हो। त दुईटै राइट हो, बोथ राइट, गुड। सक्यो हाम्रो काम त्यसो भए। अब ल हेर्ने, बोथ राइट हो भने बोथमा माइनस रहेछ हो, फर्मुलामा हेरौँ त। राइट हुँदा माइनस हुँदो रहेछ भन्ने थाहा पाइयो। त्यसो भए रङ हुँदा प्लस, किनभने नि रङ भनेको त डिरेक्सन उल्टा हो। डिरेक्सन उल्टा भयो भने भेलोसिटीको त साइन चेन्ज हुन्छ। अनि यो भिओ माइनस भिओ भयो भने त्यसले यसलाई के गर्छ? प्लस गर्छ। सो हाम्रो कन्क्लुजन के आयो त? राइट गरेमा माइनस गर्छौँ हामी, रङ गर्यो भने कारबाही स्वरूप प्लस गरिदिन्छौँ है। अब हेरौँ त्यसो भए। अनि कसलाई के मान्नेमा चाहिँ झुकिनु भएन है। प्रष्ट रूपमा एसलाई पुलिस मान्ने, त्यो सम्झिनेमा तरिका, पुलिस भन्दाखेरि एस आयो कि आएन लास्टमा? ए, एसलाई पुलिस सम्झिहाल्यो। चो भन्दा त ओ आउँदैन त सिलेबल, चो भन्दा ओ आयो त कसलाई के मान्ने पनि टेन्सन भएन। पुलिस त एस, चो गर्दा ओ। अनि यो फर्मुलामा माथि भियो कि तल भियो भन्ने झुकिएला। अल्फाबेटिकल्ली हेर्दाखेरि ओ नै पहिला आउँछ अनि एस आउँछ। लेख्ने माथिबाटै हो, अल्फाबेटिकल्ली पहिला ओ अनि एस भने पनि हुन्छ। नत्र भए ओलाई अफिसर भनौँ, एसलाई सर्भेन्ट भनौँ। सर्भेन्ट भन्दा अफिसरको पोजिसन माथि नै हुन्छ। जसरी सम्झे पनि हुन्छ। नाउ यु गेट द पोइन्ट। अब कलेजमा पढेका 8 वटा केसहरू घुट्टुट्टु कुदाइदिउँ त। सोर्स यता गयो, अब्जर्भर रेस्ट छ। अब 1 मिनट है, कहिलेकाहीँ प्रब्लममा हामीलाई सोर्स रेस्ट भन्न सक्छ। यु फिल द सिचुएसन। सोर्स रेस्ट भन्यो भने यो सोर्सको भेलोसिटीलाई 0 गर्नु पर्यो। अब्जर्भर रेस्ट भन्यो भने यो अब्जर्भरको भेलोसिटीलाई 0 गर्नु पर्यो। बोथ रेस्ट भन्यो भने दुवैलाई 0 गर्नु पर्यो। तर हेरौँ त दुवैलाई 0 गर्दा के गजब हुन्छ। यो पनि 0, यो पनि 0 भयो भने भी र भी क्यान्सल, एफ ड्यास बराबर के आउँदो रहेछ? एफ ड्यास बराबर एफ भनेको त फ्रिक्वेन्सीमा चेन्ज भएन। चेन्ज भएन भने नो डप्लर्स इफेक्ट। त्यही भएर रिलेटिभ मोसन हुनै पर्यो, कम्तीमा एउटा मुभिङ हुनै पर्यो डप्लर्सको लागि भन्न खोजेको। दुवै रेस्ट हुँदा त डप्लर्स इफेक्ट नहुँदो रहेछ। अब हामीले कुरो सकायौँ। हेर्ने 1 नम्बरमा हेरौँ त। यसलाई हामीले वर्डमा भन्दाखेरि सोर्स इज मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर भन्छौँ हो। अब अब्जर्भर रेस्ट छ भने यो माथिको भिओ त 0 भयो। भिओ 0 हुने बित्तिकै माथिपट्टि भी एक्लै भइहाल्यो। अनि तल पुलिस राइट छ कि रङ छ? ल भनौँ त 1 नम्बरमा पुलिस राइट कि रङ? पुलिस राइट कि रङ छ? राइट, किनभने पुलिस चोरतिर आउँदैछ। राइट छ भने माइनस गर्ने भनेको होइन। ओके डन। नम्बर 2, सोर्स यता गयो, अब्जर्भर रेस्ट छ। हेरौँ, अब्जर्भर रेस्ट भएपछि भिओ अगेन 0, माथि भी एक्लै भयो। अहिले पुलिसले धर्म छोड्यो। पुलिस इज मुभिङ अवे फ्रम द चोर। डर छेरुवा पुलिस रहेछ, रङ गरेको हुनाले प्लस। नम्बर 3, सोर्सलाई चाहिँ अब हामी रेस्ट राखिदिउँ हैन, किनभने अघि कुदाइसक्यौँ नि त। ल 3 नम्बरको लागि हेरौँ त मैले के गरेँ त्यहाँ। ओके, सोर्स रेस्ट छ र अब्जर्भर यता गयो। अहिले के 0 गर्ने होला 3 नम्बरमा? हेरौँ त ल। सोर्स रेस्ट भएको हुनाले भीएस 0 भएले डिनोमिनेटरमा भी नै भयो। अनि चोर त अहिले के छ त? राइट छ, किनभने चोर भाग्दैछ पुलिसबाट। राइट छ भने हामी गर्छौँ माइनस। सकिहाल्यो क्या डप्लर्स इफेक्ट। अब शीतल भयो सबैलाई। ल अहिले हाम्रो सोर्स रेस्ट भएकोले तल भी नै भयो, तर चोरको बुद्धि बिग्रियो हैन।
चोर भएर पुलिसतिर जाने हो त? भाग्न पर्थ्यो, गलत गर्यो साथीले, गयो मामा घर। अब V + VO भयो। नम्बर 5 कहिलेकाहीँ यस्तो हुन्छ नि, चोर र पुलिसको जम्का भेट भयो, बोथ आर एप्रोचिङ इच अदर। चोर र पुलिसको जम्का भेट भयो शाली नदीको बजार मेलामा। ल यस्तो भयो भने व्हाट इज द कन्डिसन? को राइट को रङ छ अहिले? ल मलाई भनौ त, को राइट को रङ छ अहिले? को राइट को रङ ल भनौ मलाई, को राइट को रङ अहिले 5 नम्बरमा? चोर रङ अर्थात् पुलिस राइट। किनभने पुलिस त चोरतिरै जाँदैछ नि त, पुलिस ठिक छ, तर चोर पुलिसतिर जानु हुन्थेन। चोर रङ भएको कारणले चोरलाई प्लस गरिदिने, पुलिस अङ्कल सही हुनुहुन्छ माइनसै गरिदिने। नम्बर 6 है, कहिलेकाहीँ यस्तो हुन्छ हेर्ने, भागाभाग.com। चोर देखेर पुलिस भाग्यो, पुलिस देखेर चोर भाग्यो, खेला खत्तम। ल के हुन्छ होला भनौँ त? अहिले को रङ छ मलाई त्यति भनौँ। चोर भाग्दैछ, चोर त राइट छ, भाग्ने नै हो, तर पुलिसले रङ गरेको हुनाले पुलिसलाई चाहिँ हामीले प्लस गर्नु पर्यो, सकिहाल्यो। नम्बर 7 बडा हाँस उठ्दो छ, चोरले पुलिस लखेटिरहेछ, कलियुग लाग्यो, जमाना उल्टा भयो। चोरले पुलिस लखेटिरहेछ, को राइट को रङ? ल भनौ भनौ भनौ, को राइट को रङ? चोरले पुलिस लखेट्यो, गुड्डु डुडुडु, बोथ रङ। अरे चोर भएर पुलिस लखेट्ने हो र? भाग्न पर्थ्यो। पुलिस पनि के तालको भाग्या भागै गर्छ। बोथ रङ हो भने दुईटैलाई साइन चेन्ज ड्याङ्के ड्याङसँगले। टाइम्स एफ एन्ड नम्बर 8 पुलिसले चोर लखेट्यो भनेको हाम्रो सुरुको केस आयो। यो बेला दुवै राइट छ, दुवै राइट छ भने हामीलाई नो शङ्का, दुवैमा माइनस हुन्छ, फिनिस, बोथ राइट। अनि जहाँबाट हिँडेको त्यहीँ पुग्यो भनेपछि हाम्रो डप्लर्स इफेक्ट सकियो। गुड। अब यति भइसकेपछि यु गट द कन्डिसन, यु गट द फर्मुला। त्यो न्युमेरिकल गर्नु भनेको त टाइम पास हो यसमा त। हाम्रो सिलेबस लिनियर डप्लर्स इफेक्ट हो र भयो यति नै। अब कस्तो चाहिँ क्वेसन गर्ने त? म एउटा क्वेसन देखाइ पनि दिन्छु नि त 1 मिनेटको लागि। एक्सपेक्टेड क्वेसन हाम्रो यो टाइपको हुन्छ। नाउ यु फिल ओके। ल अब यहाँ हेरौँ। व्हिसल, व्हिसल भनेको त सिटी हो, सिटी भनेको सोर्स हो। गिभिङ आउट द फ्रिक्वेन्सी 450 हर्ट्ज। अनि कता जाँदैछ व्हिसल? एप्रोचेस द स्टेसनरी अब्जर्भर भने चाहिँ सोर्स एप्रोचेस द स्टेसनरी अब्जर्भर। अनि सोर्सको भेलोसिटी भी यस्ता यहाँ दिएकै रहेछ, अनि साउन्डको भेलोसिटी भी पनि दिएको छ। फ्रिक्वेन्सी हर्ड बाइ द अब्जर्भर, अपरेन्ट फ्रिक्वेन्सी एफ ड्यास इक्वल टु वाट? लगाइदिउँ चोर पुलिस के जान्छ? अब्जर्भर रेस्ट भएको हुनाले माथि भिओ 0 भइहाल्यो। पुलिस चोरतिर जाँदैछ, पुलिस राइट छ त भी माइनस भिएस। एभ्रिथिङ गिभन, you put the value to get approximately 500 hertz. यो आउन चाहिँ 999/2 आउँछ। यो भनेको त अलमोस्ट 1000/2 नै हो। सो योर एन्सर इज डी, हैन? र डप्लर्सका कतिपय क्वेशनहरु त देख्ने बित्तिकै एक दुईवटा अप्सनलाई गुड बाई टाटा तेरो काम छैन भन्दैन मिल्छ। किनभने नि अहिले कता जाँदैछ? नजिक जाँदैछ। नजिक जाँदैछ भने फ्रिक्वेन्सी के हुनुपर्छ? बढ्न पर्छ। पहिला कति थियो? 450। त 450 बढेर 400 त हुन्न नि। 450 बढेर 429 पनि हुन्न नि। सो कि सी कि डी इनिमिनी म्याङ्गो गर्ने ठाउँमा त पुग्यो त। अनि कुन हो भन्नको लागि यु गट द चोर पुलिस, टेन्सन सक्यो है। अब यस्तै खालका क्वेशन्सहरु वर्कबुकका प्र्याक्टिस गर्दै गरौँ। फर्मुला पाएपछि संसारै सक्यो के यसको लागि त। तै पनि म एउटा सानो यो लाइटको डप्लर्समा पनि अलिकति टाइम खर्च गर्नुपर्ने हुन्छ। छोटकरीमा हेरौँ त। डप्लर्स इफेक्ट इन लाइट भन्छ। अब लाइटको लागि चाहिँ चोर पुलिसले कामै गर्दैन, किनभने लाइटको स्पिड यति हाई हुन्छ कि चोर र पुलिस जुन दुलामा गए पनि पक्रेर निकालिदिन्छ हो। सो लाइटको लागि चोर पुलिसले काम नगर्ने हुनाले एउटा अल्बर्ट आइन्स्टाइनको रिलेटिभिटी भन्ने थ्योरी हायर लेभलमा पढ्नुपर्ने हुन्छ। त्यो थ्योरीलाई आधार मानेर निकालेका यी फर्मुलाहरू हुन्। हामीले यो रट्ने हो, घोक्ने हो, याद गर्ने हो, सिधा कुरा यसमा चाहिँ। तर यहाँका टर्म्सहरू सबै चिन्जानका छन् क्या। लाइटको डप्लर्स इफेक्ट हो भने सी भनेको जस्ट स्पिड अफ लाइट, नो टेन्सन, सी हामीले चिनिसक्यौँ। चोर पुलिसवाला जस्तै एफ भनेको इनिशियल फ्रिक्वेन्सी नै हो, इनिशियल फ्रिक्वेन्सी। अनि अपरेन्ट फ्रिक्वेन्सी बढ्न सक्छ या घट्न सक्छ। सो अपरेन्ट एफ ड्यास र इनिशियल यो दुईवटाको डिफरेन्स इन फ्रिक्वेन्सी जुन ठुलो छ ठुलो माइनस सानो गरिदिने
र यो v भनेको चाहिँ नि भेलोसिटी अफ सोर्स भन्छौँ हामी यसलाई। v भनेको भेलोसिटी अफ सोर्स, वास्तवमा भेलोसिटी अफ सन भनौँ न, किनभने लाइटको लागि सोर्स त सन हो नि त हाम्रो मेजर सोर्स हैन। ओके, त क्वेसनमा फ्रिक्वेन्सी दिएको छ भने यो फर्मुला लगाउने, वेभलेन्थ दिएको छ भने यो फर्मुला लगाउने, सेम प्याटर्न हो। यो ल्याम्डा भनेको इनिशियल वेभलेन्थ हो हैन, अनि फ्रिक्वेन्सी चेन्ज भए जस्तै वेभलेन्थ पनि चेन्ज हुन्छ, अनि एपारेन्ट वेभलेन्थ र ओरिजिनल वेभलेन्थको डिफरेन्स यही भइहाल्यो, सी त्यही भइहाल्यो, v भेलोसिटी अफ सोर्स अथवा भेलोसिटी अफ सन नै भयो। अनि सनको भेलोसिटी भन्ने चिज कहाँबाट आयो भन्ने लाग्ला, त्यसको लागि म सानो पोइन्ट बिग ब्याङ भन्ने कुरा गर्दैछु। जस्तै एउटा सानो एक्जाम्पल, यो जुन फर्मुला छ नि, यो फर्मुला त हाम्रो एयरपोर्टहरुमा युज भइराखेको छ र्याडर टेक्नोलोजीको लागि। सुनेको छ होला र्याडर भनेर? र्याडर एयरपोर्टको इन्चार्जले प्लेन उडेर गएपछि कहाँ पुग्यो, कुन स्पिडले पुग्यो, जाँदैछ कि आउँदैछ भन्ने कुरा एयरपोर्टमा बसी बसी एउटा टावरको सिग्नलको आधारमा उसले पत्ता लगाउने गर्छ। कसरी, व्हाट ही डज, हेरौँ त र्याडर टेक्नोलोजी के हो। र्याडर टेक्नोलोजी के हो भने नि, जस्तै एउटा प्लेन यहाँनिर उडिराखेको छ सररसँगले, ल एउटा प्लेन यो हो, यो कस्तो खतरा प्लेन भयो, ल यो प्लेन यता जाँदैछ, यो भर्खर बनेको प्लेन है, यो रिलिज भएको छैन, त्यही भएर अलि अनौठो देख्यो होला। यो एउटा प्लेन उड्यो, यो एरोले प्लेनको डिरेक्सन बनायो, त के गर्छ भने नि टावरले एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ पठाइदिन्छ प्लेनको उडेको रुटमा हो। ल त्यो पठाएको वेभको फ्रिक्वेन्सी एफ भयो, अनि त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ प्लेनमा ठोकिएपछि फेरि फर्केर आउँछ, राइट? अनि फर्केर आएको फ्रिक्वेन्सी एफ ड्याश भयो, लेट अस सपोज। अनि हामी चाहिँ त्यो रिफ्लेक्टेड फ्रिक्वेन्सी हेर्छौँ क्या। रिफ्लेक्टेड फ्रिक्वेन्सी चाहिँ लेस देन ओरिजिनल भयो भने के बुझ्ने? फ्रिक्वेन्सी घटेर आयो। फ्रिक्वेन्सी कति बेला घट्छ? टाढा जाँदा घट्छ। त्यही भएर हाम्रो प्लेन चाहिँ टाढा जाँदैछ भन्ने बुझ्यो, टाढा जाँदैछ। यदि रिफ्लेक्टेड फ्रिक्वेन्सी बढेर आयो भने नजिक आउँदा बढ्ने हो नि साउन्डको लागि हैन, साउन्डको सोच्ने अनि लाइटमा इम्प्लाई गर्दैन, किनभने साउन्डको त फिलिङ आउँछ नि त हामीलाई। अनि यस्तो गर्यो भने फ्रिक्वेन्सी बढ्यो, के हुँदा फ्रिक्वेन्सी बढ्छ? नजिक आउँदैछ अनि फ्रिक्वेन्सी बढ्छ, राइट? अनि त्यो दुईवटा फ्रिक्वेन्सी पाइसकेपछि ओरिजिनल पठाएको थाहा छ, रिफ्लेक्टेड एफ ड्याश रेकर्ड गरियो भने त डेल्टा एफ पनि भयो, एफ पनि भयो, सी पनि भयो भने चाहिँ प्लेनको भेलोसिटी पनि पत्ता लाग्यो, जाँदैछ कि आउँदैछ भन्ने पनि पत्ता लाग्यो। आकाशमा युद्ध गर्ने प्लेनहरू हुन्छ नि, फाइटिङ प्लेनहरू, लडाकु विमानहरू हैन, उनीहरूले शत्रुको प्लेनको स्टाटस यसरी नै पत्ता लगाउने हो, आउँदैछ कि जाँदैछ, आउँदैछ भने कुन स्पिडले आउँदैछ। तर यु रिमेम्बर यो र्याडर भन्ने शब्द क्वेसनमा देख्यो भने चाहिँ यो फर्मुलामा स्लाइटली मोडिफिकेसन हुन्छ। यो भी को अगाडि 2 थप्ने, यहाँ पनि 2 थप्ने, यो 2 वाला केस फर व्हाट? र्याडर। किन 2 गरेको होला? इकोको हिसाब गरे जस्तै त हो नि। वेभ गयो वालमा, फर्केर आयो, डिस्टेन्स डी हो भने जान डी, आउन डी, टोटल डिस्टेन्स कभर्ड 2d बाइ टाइम इज भेलोसिटी गर्थ्यौं नि। अरे र्याडरको लागि पनि त सिग्नल जानु पर्यो, फर्केर आउनु पर्यो, त्यही भएर डिस्टेन्स कभर्ड ट्वाइस भनेर सम्झे हुन्छ। सो पारामिटर क्वान्टिटिजहरु के हो हामीलाई थाहा भइहाल्यो। र्याडर भन्यो भनेदेखि यो 2 भएको फर्मुला लगाउने। र्याडर भनेन जस्ट अ लाइट सोर्स इज मुभिङ अवे, अ लाइट सोर्स इज कमिङ टुवर्ड्स अस विथ ओरिजिनल फ्रिक्वेन्सी एफ, अनि त्यो वेबाट हिसाब सुरु गर्यो भने 2 नभएको फर्मुला लगाउने। अनि यो सन मुभिङ भन्ने कुरो हो र भन्ने लागेको होला कतिपयको मनमा। वास्तवमा के हुन्छ भने नि, यति कुरा मैले हटाइदिन्छु ल स्क्रिनबाट। यसलाई स्क्रिनशट लिन मन लाग्छ भने पनि ल्याउँ, या नोट पनि भइसक्यो होला। अरु 2-4 मिनेट हामी बस्छौं है। मैले यसैको लागि नै लास्ट पिरियडमा क्लास गर्नु भनेको, ब्रेक थोरै 1-2 मिनेट युटिलाइज गरौँ भनेर। बिचमा गर्दा अर्को सर आइसक्नुहुन्थ्यो, अब त हामी फ्री छौं हैन। ओके, ल अब म के भन्दैछु भने नि, हाम्रो यो ब्रह्माण्ड कसरी बन्यो त? धेरैवटा एजुम्सनहरु छन्, त्यो मध्ये साइन्टिफिकल्ली प्रुभन बिग ब्याङ थ्योरी हो। अब यो बिग ब्याङ थ्योरीको बारेमा
पक्का हामीले सुनेको छ। यसले के भन्छ भने नि सुरुमा संसारमा भएका सबै चिजहरू एक आपसमा नजिकिँदै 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 पुरा ब्रह्माण्ड एउटा एकदम कन्सन्ट्रेटेड स्फियर बन्यो, एउटा डल्लोमा सारा ब्रह्माण्डको मास जम्मा भयो। यसको प्रेसर डेन्सिटी बढ्दै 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 एउटा बिन्दुमा पुगेपछि, एउटा पोइन्टमा पुगेपछि यो अति नै ठुलो आवाजले ब्याङ पड्क्यो। अब पड्कियो, ठुलो आवाजले पड्कियो भनेको त अनि बिग ब्याङ गर्यो। अनि पड्किएपछि त त्यहाँबाट टुक्राहरू त निक्लिए। अब त निक्लिए उछिटिएका टुक्राहरू मध्ये नै एउटा टुक्रा अर्थ हो, एउटा टुक्रा सन हो, एउटा जुपिटर हो, अर्को मार्स हो, अर्को के हो, सारा आकाशमा देखेका झिलिमिली जुन तारा सबै यही विस्फोटबाट उछिटिएका टुक्रा हुन् भन्छ बिग ब्याङले। अब इमेजिन गरौँ त एउटा कुरा, यसरी ब्याङ पड्क्यो दुनियाँ एक ठाउँको एउटा बिन्दुमा कन्सन्ट्रेट भएर, अनि पड्किएपछि के हुन्छ भन्दा यी सबै कुराहरू चाहिँ एक आपसबाट टाढा जाँदैछ, टाढा जाँदैछ, टाढा जाँदैछ, टाढा जाँदैछ। त्यो पड्किएका दिनदेखि सब कुरा चाहिँ पोइन्ट अफ एक्सप्लोजनलाई सेन्टर मानेर सब कुरा टाढा जाँदैछ, टाढा जाँदैछ, टाढा जाँदैछ। जति टाढा जाँदैछ नि उति नै हाम्रो ब्रह्माण्डको भोल्युम बढ्दैछ। हिजोको युनिभर्स भन्दा आजको युनिभर्स ठुलो छ, आजको युनिभर्स भन्दा भोलिको युनिभर्स ठुलो हुँदैछ। किनभने everything are going away from one another because they all from the same bang. अब त्यसो हो भने you just feel the situation. हामीले कुनै दुईटा कुराहरू मात्रै कन्सिडर गरौँ त, एउटा अर्थलाई कन्सिडर गरौँ, एउटा सनलाई कन्सिडर गरौँ, राइट? अब सबै कुरा एक आपसबाट टाढा जाँदैछ भने नि यो ब्रह्माण्डमा भएका एनी टु सेलेस्टियल अब्जेक्ट्सहरू पनि जुनसुकै कन्सिडर गरे पनि दे आर मुभिङ अवे फ्रम वान एनदर। वास्तवमा हाम्रो सन र अर्थ पनि एक आपसबाट टाढिँदैछ, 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 टाढिँदैछ। डे बाई डे सन र अर्थको दूरी बढ्दैछ। नाउ यु फिल हाम्रो लागि त लाइटको सोर्स हो नि सन, त हाम्रो सबै थोक यही हो। तर बिग ब्याङले भने अनुसार सन इज गोइङ अवे फ्रम अस विथ अ सर्टेन भेलोसिटी हो। अनि सोर्स टाढा जाँदैछ भने त फ्रिक्वेन्सी घट्दैछ, वेभलेन्थ बढ्दैछ। अरे लाइटको वेभलेन्थ बढ्यो भने के हुन्छ त? हामीलाई थाहा छ हाम्रो भिजिबल लाइटमा त 7 वटा कलरहरू छ, ROYGVIV भनेर। यो आर रेडको वेभलेन्थ म्याक्सिमम हुन्छ, भायोलेटको वेभलेन्थ के हुन्छ? मिनिमम हुन्छ। अब बिग ब्याङले भन्यो सन इज गोइङ अवे फ्रम अस विथ सर्टेन भेलोसिटी v, दैट भेलोसिटी इज दिस भेलोसिटी v, भेलोसिटी अफ सन, हैन? अब सन टाढा जाँदैछ भने फ्रिक्वेन्सी सोर्स टाढा जाँदैछ। आवाजको सम्झौँ न, आवाजको सोर्स टाढा जाँदैछ भने मधुरो हुँदै जान्छ आवाज, फ्रिक्वेन्सी घट्दैछ, वेभलेन्थ बढ्दैछ। अनि बढ्दैछ भने त वेभलेन्थ त सर्दै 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 यो म्याक्सिममतिर जान्छ नि हो। यो वेभलेन्थ सरेर म्याक्सिमम अथवा रेडतिर जानुलाई हामी के भन्दो रहेछौँ त? रेड शिफ्ट भन्छौँ। त हामीले यति बुझ्ने, टाढा जानु रेड शिफ्ट। यदि युनिभर्स कन्ट्र्याक्ट भएको भए के हुन्थ्यो होला? सबै कुराहरू एक आपसमा नजिकिँदै जान्थ्यो, सन र अर्थ पनि आपसमा नजिक आउँथ्यो। नजिक आएको बेला त फ्रिक्वेन्सी बढ्ने गर्थ्यो, वेभलेन्थ घट्ने गर्थ्यो। अनि वेभलेन्थ घट्नुको मतलब रेडतिर सर्थ्यो कि भायोलेटतिर सर्थ्यो? भायोलेटतिर सर्ने गर्थ्यो। र यो भायोलेटतिर सर्नुलाई हामी के भन्छौँ त? भायोलेट शिफ्ट भन्न मन लाग्यो होला। तर यो भायोलेट र इन्डिगो हाम्रो आँखाको लागि डिस्टिङ्क्ट कलर होइन। त्यही भएर वेभलेन्थ घट्नुलाई चाहिँ हामी यो ब्लू शिफ्ट भन्ने गर्छौँ। हामीले के बुझ्नु पर्यो रे? रेड शिफ्ट भनेको जानु, कता जानु? टाढा जानु, रेड शिफ्ट। ब्लू शिफ्ट भनेको नजिक आउनु, ब्लू शिफ्ट। नजिक आउनु भनेको फ्रिक्वेन्सी बढ्नु, वेभलेन्थ घट्नु, घटेर यो लोवर रिजनतिर ब्लूको सेक्सनतिर सर्नु, ब्लू शिफ्ट। अनि वेभलेन्थ बढ्नु, फ्रिक्वेन्सी घट्नु, आई मिन टाढा जानु इज कल्ड वाट? रेड शिफ्ट। यति कुरा हामीले जान्नु पर्ने छ। अब यो कुरा हामीले कतिको क्याच गर्न सक्यौँ भन्नको लागि एउटा क्वेसन छ साथैमा, गिभ मी द एन्सर नम्बर 1। यसको एन्सर दिउँ त के हुन्छ होला? म स्पेक्ट्रम चाहिँ बरु प्लट गरिदिन्छु यहाँ। 7 कलर ROYGBIV। व्हाट इज द आन्सर? ओके, निरञ्जन कुमार ए,
को च्वाङ पल्देन शेर्पा खतरा छ त तिम्रो नामै ल आलम रोहित कुमार सबैको ए भन्नाले हामीले कुरो बुझ्यौं गुड भेरी गुड वेभलेन्थ अफ लाइट शिफ्ट्स टुवर्ड्स द भाइलेट इन ल हेर्ने वेभलेन्थ भाइलेटतिर सर्दैछ जबकि भाइलेटको वेभलेन्थ के हो मिनिमम हो अनि वेभलेन्थ मिनिमम सर्नुको मतलब वेभलेन्थ घटिरहेछ को मतलब फ्रिक्वेन्सी बढिरहेछ फ्रिक्वेन्सी बढ्नु कति बेला हो नजिक आउँदा हो एप्रोचिङमा हो एप्रोचिङ राइट एप्रोचिङ इज देयर यस ए नम्बरमा एप्रोचिङ भयो क्रिटिकल डेन्सिटी मोडर्न फिजिक्समा पढ्ने चिज हो क्रिटिकल डेन्सिटी भनेको नि युनिभर्स त एक्सपान्डिङ छ हैन युनिभर्स एक्सपान्डिङ छ भने त उसको डेन्सिटी के छ त क्रमशः घट्दैछ किनभने डेन्सिटी भनेको त मास बाइ भोल्युम हो हैन र मास त क्वान्टिटी अफ म्याटर एउटै हुन्छ तर भोल्युम बढै गरेपछि डेन्सिटी त घटेको घटै छ नि त अनि डेन्सिटी घट्दै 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 एउटा क्रिटिकल डेन्सिटी भन्ने भ्याल्युमा पुगेपछि चाहिँ युनिभर्सको एक्सपान्सन स्टप भएर कन्ट्र्याक्सन सुरु हुन सक्छ भनेर एउटा अनुमान गरिएको छ द्याट इज कल्ड द क्रिटिकल डेन्सिटी तर अहिले हामीले क्रिटिकल डेन्सिटी मिट गरेका छैनौं अनि एउटा सानो इन्फर्मेसन हामी हेरौं जस्तै वर्कबुक सबैकोमा लेखेको होला यो च्याप्टरको लागि एसएस भनिदिएको छ त्यहाँ माथि एसएस भनेको के हो त सेल्फ स्टडी भनेको किन त्यस्तो भनेको भन्दा यो एकदम बेसिक टपिक्स हो ल्याङ्ग्वेज मात्रै छ आफै पढेर पनि बुझ्न सकिन्छ इन्ट्रान्स तयार गर्ने मान्छेले केही कुरा आफै पढेर ड्र गर्न सिक्नु पनि पर्छ भनेर इन्टेन्सनल्ली कुनै बुकमा लेखेको हुन्छ नि दिस पेज इज लेफ्ट ब्ल्याङ्क इन्टेन्सनल्ली यहाँ पनि यो सेल्फ स्टडी राखेको हो फ्रिक्वेन्सी इन्टेन्सिटी र लाउडनेसको एउटा फर्मुला छ लाउडनेस एल बराबर के छ त 10 log I by I naught डेसिबेल भन्ने छ यो I naught को भ्यालु आफैले याद गर्नुपर्ने हुन्छ इन्टेन्सिटी दियो भने लाउडनेस निकाल्न सिक्ने है अनि लाउडनेस दियो भनेदेखि इन्टेन्सिटी निकाल्न सिक्ने यो च्याप्टरको मिसन वास्तवमा यति नै हो अनि यो क्वालिटी र टिम्बर चाहिँ के हो त भन्दा कुनै पनि दुईटा आवाजको फ्रिक्वेन्सी इक्वल हुन सक्छ दुईवटा आवाजको इनर्जी अथवा इन्टेन्सिटी इक्वल हुन सक्छ लाउडनेस इक्वल हुन सक्छ यो तीनटा इक्वल भए पनि तै पनि साउन्ड इज हर्ड डिफरेन्ट यत्रा कुरा सेम भए पनि आवाज डिफरेन्ट के कारणले भन्दा क्वालिटी अथवा टिम्बरका कारणले यो डिपेन्ड्स अन नम्बर अफ ओभरटोन्स प्रेजेन्ट अन द भोइस भन्छ नम्बर अफ ओभरटोनमा डिपेन्ड हुने चिज हो क्वालिटी नामै त क्वालिटी के पनि फर्मुला छैन फ्रिक्वेन्सी सेम इन्टेन्सिटी सेम तै पनि आवाज फरक कसले पार्यो भने क्वालिटीले भन्नु पर्यो यो चाहिँ नम्बर अफ ओभरटोन डिपेन्ड अन द भोइसमा नम्बर अफ ओभरटोन प्रेजेन्ट अन द भोइसमा डिपेन्ड गर्ने चिज हो फ्रिक्वेन्सी भनेको आवाजको शार्पनेस हो हामीलाई थाहा छ गर्ल्सहरूको आवाज तिखो हुन्छ नि फ्रिक्वेन्सी हाई भयो बोइजको आवाज मेरो जस्तो धोद्रे हुन्छ फ्रिक्वेन्सी लो भयो आवाजमा इनर्जी चाहिँ कति छ त एकदम खुत्रुक्क खुस्किन आँटेको जस्तो आवाज छ कि एनर्जेटिक जोसिलो आवाज छ कि त्यो कुराको मेजरमेन्ट भनेको इन्टेन्सिटी एन्ड लाउडनेस हो दे आर कनेक्टेड बाई दिस रिलेसन सेल्फ भने पनि मैले केही हिन्ट्स चाहिँ दिएँ अब यसका क्वेसन्सहरू एक्सर्साइजमा मैले राखिदिएको छु ट्राई गरौँ है अनि क्वेसन सल्भ आफैले गऱ्यौँ भने ठिक छ एन्सर चाहिँ दिएकै छु मैले सल्भ गरौँ मिल्यो ठिक छ मिलेन भने पनि ठिक छ किनभने हाम्रो जुन क्वेसन एन्सर डिस्कसनमा म यो सेल्फ स्टडीको सबै जसो क्वेसन कभर हुने गरी कन्टेन्ट बनाइसकेको छु त्यसो हुनाले आत्तिनु परेन हामीले धेरै कुरा सिक्यौँ राम्रोसँग यसलाई फलो गरौँ रिगरौँ वर्कबुक त्यहाँ केही नमिलेका क्वेसन भयो भने द्याट आई विल कभर इन क्वाड ल त्यतिन्जेलसम्मका लागि बाई बाई भने मैले है त ओके एक्जामको रुटिन त आएको छैन भनेपछि अब टाइम छ नआत्तिकन पढौँ न जति ढिलो भयो त्यो राम्रो नि हामीलाई त क्वाड अब रिलेटिभली यो हप्तामै क्लास सबैको सकिन्छ जस्तो सुनेको छु मैले त्यस पछाडि हुन्छ फिजिकलको लागि त अब उतै सोध्नुपर्ने हुन्छ म पनि घरमै छु जानुपर्ने छैन ओके ल आजलाई यति नै गरौँ न त है ओके चोर पुलिस बिर्सिनु भएन टपलर सकिहाल्यो पाइपको आजको एकदम धेरै